यी हुन् रमजाली निशा, पोखरा तेरा मिया पाटनकी निशा र उनका श्रीमानले गाउँ गाउँ गएर चुरा पोते बेचेको पैसाबाट केही बचाएर सूर्यदर्शन सहकारीमा बुढेसकालको लागि भनी 35 लाख रुपियाँ जम्मा गरेकी थिइन्। सूर्यदर्शन सहकारी डुबेको विषयमा चर्चा सुलिएपछि श्रीमान श्रीमती नै आफ्नै बचत फिर्ता लिन गए। सहकारी डुबेको र आफ्नो पैसा फिर्ता आउँदैन भन्ने थाहा पाएपछि घर फर्कने बित्तिकै निशाका श्रीमान एक्कासी ढले, पक्षघात भयो र अहिले पनि शरीरको एक भाग नचल्ने अवस्थामा छ उनको। बिस्तारै मृगौलाले समेत काम गर्न छोड्यो, आफ्ना सन्तान पनि छैनन्। सहकारीमा पैसा फसेकै कारण श्रीमानको यो हालत भएपछि त्यही चुरापोते बेच्ने काम पनि बन्द भयो। श्रीमान मृत्युसँग लडिरहेका छन् भने निशा त्यसको प्रत्यक्षदर्शी बनेर बस्नु परिरहेको छ। एकखेर कतिखेर लटपटेर त्यो सपना जस्तो चिच्याउँदाखेरि त्यो सूर्यदर्शनले पैसा दिएछ भन्न भन्नुहुन्छ, तर राम्रो नबुझिने गरेर के त्यति नै हो बोल्ने। सम्पत्तिको नाममा अहिले निशाको परिवारसँग बस्दै आएको घर मात्र छ, तर श्रीमान एक्कासी ढले यता उनको उपचारको लागि त्यही घर पनि बैङ्कमा राख्नु पर्यो। आफूले त्यति धेरै दुःख गरेर कमाएको पैसा सहकारीका टाउकेहरूले नै खाइदिँदा त्यसको पीडा कति होला। जीविराई बाहेक सूर्यदर्शन सहकारी ठगीमा संलग्नहरू पक्राउ पर्न थालेपछि अब भने आफूले कमाएको पैसा फिर्ता हुन्छ कि भन्ने झिनो आशा पलाएको छ निशालाई। आशा त पहिला त अलि ए यस्तै रहेछ खोइ जस्तो लागेको थियो, अहिले अलि आशा पनि पलाछ, पाइन्छ कि भन्ने आशा पनि छ अहिले। रमजाली निशा जस्तै सूर्यदर्शन सहकारीका यी अर्का पीडितको नाम हो सुरज केसी। झट्ट हेर्दा लक्का जवान देखिए पनि सुरज मुटु रोगी हुन्। उनको मुटुको एकपटक अपरेसन भइसकेको छ। सूर्यदर्शन सहकारीकै कारण सुरजको पीडाको पहाड पनि निकै भयङ्करको छ। आफूले कमाएको केही रकम र जग्गा बेचेको रकम समेत गरी कुल 65 लाख रुपियाँ सूर्यदर्शन सहकारीमा राखेका थिए सुरजले। तर 81 सञ्चालकहरूका कारण सहकारी टाट पल्टिएपछि सुरजको जीवनमा पनि ठुलो वज्रपात आइपर्यो। 2 सन्तानलाई के खुवाउने, श्रीमतीलाई कहाँ राख्ने र आफू के गर्ने ठुलो समस्यामा परे। दीर्घ रोगी भएकै कारण नियमित खानुपर्ने औषधि समेत किन्ने 1 रुपियाँ पनि छैन सुरजसँग। बिस्तारै चिने जानेको मान्छेसँग 1,000-2,000 गरी सापटी मागेर पोखराको बागलुङ बस पार्कमा सामान्य चिया पसल सञ्चालन गरेर बसेका छन् सुरज। अहिले मर्नबाट बचाइ पाऊ भन्ने अवस्थामा पुगिसकेपछि चाहिँ एउटा नेपालीमा गाली गर्ने छन् भिख मागे जस्तै भएर चाहिँ मैले चाहिँ सूर्यदर्शन सहकारीले गर्दा चाहिँ म यो अवस्थासम्म आउनु परेको। मैले चाहिँ साधारण मान्छेहरूसँग पैसा माग्दै माग्दै हिँडेर चाहिँ 1-1.5 लाख रुपियाँ जति पुर्याएर यो चिया पसलसम्म खडा गरेको हो कि। एकातिर जीवनभरको कमाई गुम्दाको पीडा, अर्कोतिर दीर्घ रोगी अझ त्यही घाउमाथि नुनचुक छरे जस्तो भयो सुरजलाई। जति बेला रासपाका नेताले बोलाएर अँध्यारोमा 2,000 हातमा थमाइदिए र कुरा यतिमा मात्रै सीमित छैन, भोलिपल्ट रासोपाकी सांसद तोसीमा कार्गीले मुटु रोगी सहकारी पीडितलाई हामीले चन्दा उठाएर सहयोग गर्यौँ भन्दै स्टर्नबाजी गरिन्। तपाईँ चाहिँ मुटु रोगी मान्छे हुनुहुन्छ, औषधि किन्नमा तपाईँलाई चाहिँ रकम छैन भने के अरे मसँग भएको यति रुपियाँ छ, लाउनुहोस् 2,000 भनेर मलाई दिनुभयो है। मलाई जहाँसम्म उहाँले दिनुभएको उहाँको संवाद त्यति मात्रै हो, लाउनुहोस् 2,000 रुपियाँ लाउनुहोस् भयो। मैले 2,000 कानमा परेको थियो, मैले चाहिँ लिइहालेँ है, नलिनु पर्ने थियो मलाई थाहा भएन, मैले लिएँ अनि पछि स्क्यान्डल बनेछ के। हामीले राष्ट्रपाले सबैको डोनेसन लिएर चाहिँ हामीले चाहिँ मुटु रोगीलाई हामीले यसरी पैसा दियौँ भन्ने भयो कि। रमजाली निशा र सुरज केसी त एक उदाहरणका पात्र मात्र हुन्। सूर्यदर्शन सहकारीका कारण घरको न घाटको बनेका पीडितहरूको सङ्ख्या हजारौँ छ। सहकारी पीडितको पीडा सुनेर उनीहरूलाई हौसला दिनुको साटो सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमबाट नक्कली पीडित लगायतका अन्य आरोपहरू लगाउँदा बरु मर्दिम कि के हो झैँ लाग्छ भन्छन् पीडितहरू। सहकारीको सबै बचतकर्ताहरूको अवस्था यस्तै नहोला, तर बिहान बेलुकाको छाकै टार्न नसक्ने, औषधि समेत खान नसक्ने अवस्थाका निशा र सुरज जस्ता पीडितहरूलाई तत्काल कुनै पनि माध्यमबाट सरकारले अभिभावकत्व ग्रहण गर्नुपर्ने अवस्था देखिन्छ।
News 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।